ओम शान्ति। नमस्कार। ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको प्रस्तुति राजयोग अन्तर जगतको यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विशेष गरेर आजको श्रृङ्खलामा हामी सङ्गम युगको महत्त्वको विषयमा चर्चा गर्नेछौँ। सनातन धर्मका व्यक्तिहरूले सबै पर्वलाई निकै धुमधामसँग मनाउनुहुन्छ। त्यसरी नै पुरुषोत्तम महिना पनि मनाइन्छ। यस महिनामा तीर्थयात्राको विशेष महात्म्य रहन्छ। साथसाथै दान पुण्य पनि गर्ने प्रचलन छ। यही अवसरमा आध्यात्मिक ज्ञानको चर्चामा पनि उत्तिकै समय दिने गरिन्छ। भक्तजनहरूले प्राय अमृत बेलादेखि नै गङ्गा स्नान गर्नुलाई अधिक पुण्य मान्नुहुन्छ। वास्तवमा पुरुषोत्तम शब्द परमपिता परमात्माकै वाचक हो। जसरी आत्मालाई पुरुष भनिन्छ त्यसरी नै परमात्माको लागि पनि परम पुरुष अथवा पुरुषोत्तम शब्दको प्रयोग गरिन्छ, किनकि उहाँ सबै पुरुषहरू भन्दा पनि शान्ति, ज्ञान, पवित्रतामा उत्तम हुनुहुन्छ। वर्तमान समय कलियुग र सत्ययुगको सन्धिकालको समय हो, जसलाई नै पुरुषोत्तम, कल्याणकारी सङ्गम युग भनिन्छ। यस समयमा नै दुई युगहरूको सङ्गम भइरहेको छ, जहाँ हर आत्मा उत्तम पुरुष बन्दछ। आउनुहोस् यस विशेष युगको अन्य महत्त्वको बारेमा चर्चा गरौँ। आदरणीय महानुभावहरू, वर्तमान सङ्गम युग नै प्रभु मिलनको गुप्त युग हो। यस कल्याणकारी पुरुषोत्तम सङ्गम युगमा डाइरेक्ट परमात्मा मिलन गर्ने सौभाग्य प्राप्त हुन्छ। यस युगमा नै परमात्माले हामीलाई सच्चा मुखवंशावली ब्राह्मण बनाउनु भएको छ, जबकि हामीले डाइरेक्ट परमात्मा मिलनको अनुभव पनि गर्न सक्छौँ र वरदानहरूले झोली पनि भर्न सक्छौँ। दुनियाँमा पनि सङ्गमको विशेष महत्त्व हुन्छ। तीन नदीहरूको सङ्गम त्रिवेणीमा लाखौँ भक्तजनहरू स्नान गर्नको लागि, दान पुण्य गर्नको लागि जानुहुन्छ। कति भव्य मेला लाग्छ, तर त्यो पानीको नदीको सङ्गम एउटा यादगारको रूपमा बनाइएको हो। यो अलौकिक सङ्गम युग जहाँ हामी सबै आत्माहरू परमात्मा बाबाको साथमा मिलनको अलौकिक अनुभव गर्दछौँ। यो सङ्गम युग आत्मा र परमात्माको मिलनको युग हो। सृष्टि चक्रभित्र रात र दिन बीचको सङ्गम छ, जसलाई ब्रह्माको दिन र ब्रह्माको रात भनेर भनिएको छ। सत्ययुग र त्रेता युग ब्रह्माको दिन हो भने द्वापर युग र कलियुग ब्रह्माको रात हो। जब रातको समय पुरा हुन्छ तब दिन प्रारम्भ हुन्छ। 24 घण्टाको हदको दिन रातको सङ्गममा पनि सबैभन्दा महत्त्वपूर्ण समय अमृत बेला बिहानको समयलाई मानिन्छ। ब्रह्म मुहुर्तमा भक्तजनहरू बिहानै उठेर स्नान गरेर स्वच्छ भएर भगवानको ध्यान आराधना गर्नुहुन्छ। विद्यार्थीहरूले पनि त्यही कालमा उठेर अध्ययन गर्दछन्, जुन समयमा धेरै शुद्ध, शान्त, निर्मल वातावरण हुन्छ। प्रकृतिको देन पनि यस 24 घण्टा मध्येमा सबैभन्दा श्रेष्ठ बिहान जब सूर्य उदय हुने समय हुन्छ त्यति बेला नै हुन्छ। त्यस समयलाई सर्वश्रेष्ठ समय मानिन्छ। तब यस बेहदको सङ्गममा पनि, जबकि यो कलियुगी सृष्टि सत्ययुगमा परिवर्तन भइरहेको छ, यस सङ्गमको निकै ठुलो महत्त्व र महात्म्य छ। यही बेलामा कलियुग परिवर्तन भएर सतयुग आउनेछ र त्यस कलियुगलाई सतयुगमा परिवर्तन गर्ने यस सङ्गमको समयमा हामी सबै आत्माहरूले प्रभु मिलनको आनन्द लिएर ज्ञान स्नान गरेर तपस्याको बलले पतितबाट पावन बन्दछौँ। सङ्गम युगमा नै परमात्माको अवतरणको दृश्य अर्थात् भगवान कसरी यस सृष्टि रङ्गमञ्चमा आउनुहुन्छ र सृष्टि परिवर्तनको महान कार्य आफ्नो सहयोगी भुजाहरूद्वारा गराउनुहुन्छ। हामीले आफ्नै आँखाबाट यो दृश्य देख्न पाइन्छ। त्यस्तै प्रकारले शिव परमात्मा पनि कलियुगको अन्त्यमा दिव्य अवतरण लिनुहुन्छ
र एउटा महान ज्ञान यज्ञको स्थापना गर्नुहुन्छ, जुन यज्ञमा ब्राह्मणहरूलाई चुन्नुहुन्छ र ब्राह्मणहरूको भाग्य बनाउनको लागि उनीहरूको तन मन धनलाई सफल गराउनुहुन्छ। सानो संगठनबाट सुरु भएको यस यज्ञले आज विश्वमा अति विस्तारित रूप धारण गरिसकेको छ। यसमा आबद्ध सदस्यहरू सक्रिय रूपमा सेवारत हुनुहुन्छ। त्यो हामी सबैले अनुभव गरिरहेका छौँ। सो परिवर्तनबाट नै विश्व परिवर्तन हुनु नै सृष्टि परिवर्तनको मूल आधार हो भन्ने शिक्षा शिव बाबाले हामीलाई दिनुभएको छ। यसकारण संगम युग कल्याणकारी युग हो। यस कल्याणकारी युगमा हरेक आत्माले चाहे उसले परमात्मालाई चिन्दछ वा चिन्दैन, तर हरेक आत्मालाई मुक्ति र जीवन मुक्तिको वर्षा जन्मसिद्ध अधिकारको रूपमा प्राप्त हुने यो वरदानी समय हो। त्यसैले यो अति कल्याणको समय कल्याणकारी पुरुषोत्तम संगम युग हो। हुन त हामीले हेर्दाखेरि कलियुगमा प्रकृतिका तत्त्वहरूले पनि मानवलाई चिन्तित बनाइरहेका छन्, तर चारैतर्फबाट अत्याचार, पापाचार, दुराचार त्यसको बोलबाला चलिरहेको छ। यही समयमा नै गुप्त रूपबाट परमपिता परमात्मा स्वयं अवतरित भएर यस कलियुगी सृष्टिलाई सत्युगी सृष्टि बनाउनको लागि आफ्ना बच्चाहरूलाई पवित्र र योगी बनाइरहनु भएको छ। यस कल्याणकारी युगमा हामी भगवानका राइट ह्यान्ड बच्चाहरू हौ भन्ने ईश्वरीय नशा पनि छ। सबैभन्दा ठुलो भाग्य हो हामीले उहाँलाई खोजेनौं, तर उहाँले हामीलाई खोज्नुभयो, रोज्नुभयो, चुन्नुभयो। आजसम्म हामीले बिना ठेगाना अथवा बिना परिचय नै परमात्मालाई खोज्यौं, तर पुरुषोत्तम संगम युगमा स्वयं भगवान शिव बाबाले हामीलाई खोज्नुभयो। किनकि भक्तिको फल दिन यति बेला स्वयं भगवान परमात्मा शिव यस्तो धरतीमा आइसक्नु भएको छ। त्यसैले वर्तमान समय परमात्मा प्राप्तिको युग पुरुषोत्तम संगम युग चलिरहेको छ। संगम युग मात्र एउटा यस्तो कल्याणकारी समय हो जहाँ हामीले हरेक सम्बन्धको अनुभूति एक परमपिता परमात्मासँग गर्न सक्छौँ। किनकि बाबा ज्योति बिन्दु स्वरूप हुनुहुन्छ, निराकार हुनुहुन्छ। त्यसैले उहाँसँग सर्व सम्बन्ध जोड्न सकिन्छ। चाहे बाबा बनाऊ, चाहे साजन बनाऊ, चाहे सर्जन बनाऊ, चाहे माता पिता बनाऊ, चाहे पुत्र बनाऊ, जुन सम्बन्धको अनुभूति पनि हामी उहाँसँग गर्न सक्दछौँ। स्वयं शिव बाबा पनि यति बेला यी सबै सम्बन्धहरूको अनुभूति गराउनुहुन्छ र भन्नुहुन्छ, बच्चाहरू जुन सम्बन्धको कमी महसुस हुन्छ, अभाव महसुस हुन्छ, ती सबै सम्बन्धहरूबाट म सच्चा साथी बन्न तयार छु। म अविनाशी साथी बन्न सक्छु तिमीहरूको, किनकि म मर्दा पनि मर्दिन, तिमीहरूलाई कहिले धोका पनि दिँदैन, सधैँभरि हरदम साथ दिन तयार छु। यदि शिव बाबासँग सच्चा दिलको सौदा गरेका छौ भने बाबा पनि सर्व सम्बन्धको अनुभूति गराउनको लागि बाँधिनु भएको छ। निर्बन्धन र निराधार रहनेवाला बच्चाहरू संगम युगमा भाग्यवान हुन्छन्। साथसाथै यस्ता बच्चाहरू पनि महान सौभाग्यशाली हुन् जो निर्विकल्प निर्व्यर्थ सङ्कल्पवाला छन्। यही अवस्थाको आधारमा नै परमानन्दको अनुभूति गर्न सकिन्छ। आदरणीय महानुभावहरू, वर्तमान समय ईश्वरीय ज्ञानको यस्तो अनुपम उपहार मिलेको छ जसद्वारा व्यर्थ विचार, व्यर्थ खर्चको बहावलाई रोक्न सक्छौँ। आज संसारमा धनको गरिबी छैन, तर चरित्रको गरिबी, भावनाको गरिबी र विवेकको गरिबी छ। व्यक्तिको चरित्र आज बिग्रिएको छ, भावना र विवेकको सही प्रयोग गर्दैन, त्यसैले वो गरिब छ। भगवान शिव बाबाले हामीलाई यति चरित्रवान बनाउनु भएको छ कि कसैको धनमाथि आँखा जाँदैन, कुनै पनि प्रकारको मानको इच्छा आकांक्षा रहँदैन। यस्ता व्यक्तिहरू नै संगम युगमा सबैभन्दा बढी भाग्यशाली हुन्। हामी सबै शिव बाबाका बच्चाहरूले ज्ञान धनलाई सही दिशामा प्रयोग गरौँ। ईश्वरीय श्रीमतमा चलेका छौँ भने
त्यो धन त स्वतः पछि पछि लागेर आइहाल्छ। गुणहरूको धन छ, शक्तिहरूको धन छ, शान्तिको धन छ भने कोही पनि व्यक्ति गरिब हुन सक्दैन। कुनै पनि बच्चा भोकै मर्न सक्दैनन्। व्यर्थ विचारको पनि अन्त्य र व्यर्थ धन खर्चको पनि अन्त्य यही सङ्गम युगमा नै हुन्छ। त्यसैले सङ्गम युग अति कल्याणकारी सर्वोत्तम युग भनेर गायन गरिएको छ। आदरणीय महानुभावहरू, अन्त्यमा संसारमा प्राप्त सबै भौतिक सुख सुविधा, वस्तु, वैभव, पदार्थ भन्दा पनि माथि अर्को प्राप्ति छ जसलाई अतीन्द्रिय सुखको प्राप्ति भनिन्छ। जुन सुख भौतिक पदार्थले हामीलाई दिन सक्दैन, त्यो सुखको प्राप्ति केवल एक परमपिता परमात्मा शिव बाबाको स्मरणबाट, सान्निध्यबाट नै हामीलाई प्राप्त हुन्छ। सङ्गम युग नै त्यो वरदानी समय हो जसमा अतीन्द्रिय सुख र परमानन्दको अनुभूति गर्न सकिन्छ। अबको केही क्षण हामी राजयोग मेडिटेसनको सुन्दर अनुभूति गर्नेछौँ। ओम शान्ति। विचार गर्नुहोस्, म पद्मा पदम भाग्यशाली आत्मा हुँ। म भ्रिकुटीको बीचमा विराजमान स्वयं भगवानको गुण, शक्ति र वरदानको अनुभव गर्ने सौभाग्यशाली आत्मा हो। प्रभु मिलनको यो वरदानी बेला हो। म भाग्यशाली आत्मा स्वयं शिव बाबाको प्रत्यक्ष पालनामा पलिरहेको छु। यस समयलाई विशेष वरदान पनि मिलेको छ। यहाँ गरिएको एक एक श्रेष्ठ कर्मको प्रतिफल 100 गुणा बढी प्राप्त हुन्छ। स्वयं भगवान यस समय वरदाताको रूपमा उपस्थित हुनुहुन्छ। मैले यो मङ्गल मेला, वरदानी बेलाको आनन्द लिइरहेको छु। जन्म जन्मान्तरका विकर्मको बोझ प्रभु स्मृतिमा दग्ध भइरहेका छन्। मनका कलुषित विचारहरू, भावहरूलाई योग अग्निमा, ज्ञान अग्निमा स्वाहा गरिरहेको छु। मन अति शक्तिशाली, पवित्र, कञ्चन, शान्त, निर्मल बनिरहेको छ। म अब यस पुरुषोत्तम युगमा शिव बाबाको साथ र सान्निध्यबाट एक पवित्र कर्मको श्रेष्ठ ब्राह्मण आत्माको रूपमा तयार भइसकेको छु। ओम शान्ति।